देशमा प्रजातन्त्र ल्याउनु भयो, तर त्यो प्रजातन्त्र दुवा किन हुन सकेन? म एउटा प्रश्न फेरि अर्को चढाउन चाहेँ, तर ती जनताले आउँदै मरेर गएको 2007 सालको प्रजातन्त्र त्यसै तोएर जानुभयो। त्यसपछि नेपाली काङ्ग्रेसले पटक पटक अवज्ञा आन्दोलन गर्यो, 14 सालमा शेष के सत्याग्रह आन्दोलन गर्यो, तर गरिसकेपछि पश्चात बिपी कोइरालाको नेतृत्वमा 15 सालमा 2074 सिट संसद ल्याएर 2/3 सरकार ल्याएको हो। तर देशमा संविधान ल्याएको बिपीले जुन योगदान दिनुभएको थियो त्यो नेपाली जनताले अहिलेसम्म त्यो छाप बोकेर नेपाली काङ्ग्रेसले अघि बढिरहेको छ, त्यसैको प्रादुर्भाव हो। तर त्यसपछि देशका हाम्रा महाराधिराज महेन्द्र विक्रम शाहजीले तुरुन्तै उहाँलाई जेलनेल हालेर चाहिँ देशको चाहिँ प्रजातन्त्र उहाँ चाहिँ कालो दिवस मानेर मान्नु पऱ्यो। त्यसरी तुरुन्त पनि अचम्म आन्दोलन गर्दै गर्दै गऱ्यो, 26 सालमा आन्दोलन गर्यो, 36 सालमा चाहिँ बौद्ध निर्धारको ल्यायो त्यहाँदेखि भयो। तर किन नेपाली जनताले अहिलेसम्म आन्दोलन गरिरहनु पऱ्यो? हाम्रो 62-63 जनताले 58 सालमा जुन म गर्दै गएँ नि, किन अहिलेसम्म जनताले चाहिँ आन्दोलन गर्नु परेको? मुख्य मैले आधार मान्न चाहन्छु, अहिले पनि आन्दोलन गरिरहने, देशमा आर्थिक क्रान्ति गरेर ल्याउनु पर्छ, राजनीतिलाई थाँती राखेर काम गर्नुपर्छ, देशमा अरू विदेशको एउटा म इतिहासलाई चाहिँ जर्मनी एकीकरण भयो, औद्योगिक बेलायत औद्योगिकरण भयो, यस्ता धेरै क्रान्ति गरेर देश अति भइसक्यो, नेपाली जनताहरू सधैँ क्रान्ति मात्रै गरेर आन्दोलन गरेर झगडा गरिरहेको छ, एकलाई अर्कालाई दोष लागेको छ, म के ठिक छु भनेको थाहा छैन, तर अर्कालाई मात्र दोष लागेको छ, केपीले ठिक छैन भन्छ, शेर्पा डेवा ठिक हुन्छ, यो दल ठिक हुन्छ भन्दा आज यो दौरानमा हामी जनताले चाहिँ सुख शान्ति अवसरमा पाइरहेको छैनौँ। यो चाहिँ एउटा संविधानको कारण नहुनु नै प्रथम कुरो हो। त्यस कारणले अब म यही विषयमा संविधान कार्यान्वयन र चुनौती बारेमा म यो भन्न गइरहन्छु। त्यस कारणले यी कार्यान्वयन नहुनु कारण म चाहिँ दलकै नेतालाई नै दोष दिन्छु। यहाँले चाहिँ फेरि यो हाम्रो यो सुरेश जहिले पनि हाम्रो पार्टी मात्र विरोध गर्छ भन्ने कुरो यो छाप परिरहेको छ, तर मैले यथार्थ कुरो भनेको है। म त खुन रत पसिना बगाएर यो जिउमा अहिलेसम्म मेरो जिउ खुन बगिरहेको छु, टाउकोमा पुलिसको लट्ठी अहिलेसम्म टाढो भइरहेको छ, जसले ओठमा मेरो जुन चाहिँ त्यो भइरहेछ, त्यस कारणले त्यो यी कुरा हुनलाई मलाई असाध्य अभिषेक भइरहेको छ। तसर्थ ने यो जुन अहिले हामी दलका नेताहरू लोकतन्त्र प्राप्ति अघि रहनु भएको छ नि, तर राजनीतिक दलका नेताहरूले लोकतन्त्र प्राप्ति गरे कि जनताको हक अधिकार गर्नुको हो भनेर सोचेको छु। उदाहरणको लागि जस्तै हाम्रो भोट अधिकार पनि हाल्नलाई पनि अगाडि हाल भन्ने छ नि, त्यसमा के संविधानमा लेखेको छ? सरकार गठबन्धन गर्ने भनेर लेखाएको छ, के संविधानमा उल्लेख गरेको छ त्यो कुरा? सभासदजी यहाँ चाहिँ दलका प्रतिनिधिहरू, मैले तपाईँलाई सम्बोधन नगरिकन पहिला भने छोटो भयो, धेरै साथीहरू धेरै बोलिसकेन, वाक्क पनि भइसकेको होला, म छोटो र मेरो मर्म र वेदनालाई मात्रै उजागर गरेको मैले। त्यस्तै मैले अब महत्त्वपूर्ण हामी लोकतन्त्र पार्टी हो भनेर संविधानमा लेखेको छ, हामी पहिला नेपाली काङ्ग्रेस प्रजातन्त्रसँग राजतन्त्र हटाएर चाहिँ लोकतान्त्रिक पार्टी बनाएको, तर लोकतन्त्रको नाउँमा जनताबाट चलाएको शासनमा किन जनतालाई कुठारा गरिएको छ, किन दबाब दिइरहेको छ? यो चाहिँ लोकतन्त्र पार्टी त जनताको इच्छाअनुसार चलाउने शासन हो कि होइन? प्रश्न गर्न चाहन्छु। होइन भने भन्नुहोस् संहितामा विधानमा काटिनुहोस्, नेपाली जनताको इच्छाअनुसार नेपाली जनताको अनुसार शासन चलाउने हो भन्ने कुरो भन्ने अनि जनतालाई लाद्ने, के तपाईँहरू के त यो जनतामा खेलाड गर्न आउनुभएको हो, के देशलाई दुवाउनु खोज्नुभएको? त्यस कारणले म तपाईँहरूलाई जोसाउँछु, आदरणीय मेरा सम्पूर्ण चाहिँ कानुनविद सब छन् र कानुनले पनि आफ्नो ठाउँमा हेर्नुपर्ने हुन्छ। देशको अर्थतन्त्र भनेको हामी प्रजातन्त्र होइन, छाडातन्त्र भन्ने कुरो मैले महसुस गरिरहेको छु। मैले खुन पसिना रद बगाएको कुर्बानी गरेको कुरो खेर नजाओस्, संविधान राम्रो बनोस्, कानुन होस् भन्ने मेरो चाहन्छु।